स्वागत गर्छु छितेन दुक्पा रेसिपीमा। अनि आज चाहिँ म तपाईहरुसँग सजिलो तरिकामा यो सोयाबिन र आलुको सब्जीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो सब्जी बनाउन। रेसिपी बनाउनको लागि सबैभन्दा पहिला मैले एउटा ठूलो प्याज लिएको छु र यसलाई चाहिँ मैले यहाँनिर मिक्सर ग्राइन्डरको जारमा राख्दै छु। सानो अदुवालाई पनि मैले प्याजसँगै राख्दै छु। 4-5 पोडी लसुन पनि राख्दैछु। अदुवा र लसुनलाई तपाईहरुले अलग्गै पनि पिसेर राख्न सक्नुहुनेछ। प्याज अदुवा लसुन चाहिँ मैले पिसेर रेडी गरिसकेको छु। यदि तपाईहरुलाई पानी अलिकति एड गर्न पर्यो एड गर्न सक्नुहुनेछ। यहाँ मैले पनि एड गरेर चाहिँ पिसेको छु। अर्को ठूलो जारमा चाहिँ मैले यहाँनिर एउटा ठूलो टमाटरलाई पिस्न गइरहेको छु। पिसेर रेडी गरेको टमाटरलाई मैले यहाँनिर बोलमा ट्रान्सफर गरेर राखेँ। सानो बोलको 1 बोल सोयाबिनलाई चाहिँ मैले यहाँनिर अघि नै भिजाएर राखेको थिएँ र यो राम्रोसँगले भिजिसकेको छ। र यो भिजेको सोयाबिनको चाहिँ अब मैले पानी निचरेर फ्याक्दै छु र एकदमै ड्राई बनाएर यसलाई प्लेटमा ट्रान्सफर गर्नु होला। सोयाबिन सँगसँगै यहाँ मैले 4 वटा मिडियम साइजको आलुलाई उसिनेर काटेर रेडी गरेर राखेको छु। अब तातो कराईमा यहाँनिर मैले 4-5 चम्ची अथवा चम्चा तपाईहरुले जे भन्नुहुन्छ यहाँ तेल राख्दै छु। तेल तातेपछि अब यो सोयाबिनलाई चाहिँ राम्रोसँगले फ्राई गर्न पर्छ। सोयाबिन पनि फ्राई भएर रेडी भइसकेको छ। अब यो ब्राउन कलरको भयो। यसलाई म प्लेटमा निकाल्दै छु। अब त्यही कराईमा मैले यहाँनिर 2 चम्ची अथवा चम्चा तेल राखेँ। तेल राम्रोसँगले खरेपछि एउटा तेजपत्ता र 2टा खोर्सानीलाई खराउँदै छु। सँगसँगै मैले यहाँ थोरै जिरा पनि राख्दै छु। सँगसँगै मैले यहाँनिर 2 वटा सुकमेल अथवा सानो अलैँची, एउटा सानो दालचिनी र 2 वटा ल्वाङ पनि एड गरेँ। राखेको मसलाहरूलाई एकपल्ट राम्रोसँगले चलाएपछि अब मैले पिसेर राखेको प्याज, अदुवा, लसुनलाई पनि एड गरेँ। अब यी राखेको पेस्टलाई एकदमै राम्रोसँगले भुट्दै पकाउनु पर्छ। र प्याजलाई भुट्दाखेरि कराईमा यसरी टाल्यो भने तपाईहरुले थोरै पानी राखेर पनि प्याजलाई पकाउन सक्नुहुनेछ। प्याज एकदमै राम्रोसँगले भुटिसकेको छ र तेल पनि छुटिन थाल्यो। अब चाहिँ यसमा म मसलाहरू एड गर्न गइरहेको छु। ग्यासलाई लो राखेर अब मैले यहाँनिर थोरै बेसार अथवा हर्दी एड गरेँ। सानो चम्चीको 1 चम्ची धुलो खोर्सानी एड गर्दैछु। सानो चम्चीको 1 चम्ची धुलो धनिया, सानो चम्चीको आधा चम्ची जिरा पाउडर। अब यी सबै राखेको सुक्खा मसलाहरूलाई मैले एकपल्ट राम्रोसँगले चलाउँदै छु। अब चाहिँ यसमा म थोरै पानी पनि एड गर्दैछु। यो मसला पकाउनको लागि पानी एकदमै जरुरी हुन्छ किनभने यो सुक्खा मसला हो। सुक्खा मसलालाई पानी चाहिन्छ पाक्नको लागि। त्यही भएर पानी मैले राख्दैछु। तपाईहरुले पानी राख्नु भएन भने मसला डढ्छ र तितो हुन्छ तरकारी। त्यही भएर पानी चाहिँ राखेर नै मसला पकाउनु होला। मसलालाई मैले कभर गरेर 5 मिनेट जस्तो पकाएको छु। अब चाहिँ यहाँनिर हेर्नुस् त हल्का तेल छुटिएको छ। अब चाहिँ यसलाई म एकपल्ट राम्रोसँगले चलाउँदै छु। मसलालाई राम्रोसँगले चलाएपछि यसमा मैले पिसेर रेडी गरेको यो टमाटर एड गरेँ। सँगसँगै स्वाद अनुसार नुन पनि राख्दै छु। टमाटर र नुनलाई पनि राम्रोसँगले मसलामा मिक्स गर्नुपर्छ। तपाईहरुलाई सोयाबिनको तरकारी अलिक पिरो मन पर्छ भने खोर्सानी एड गर्न सक्नुहुन्छ। यो चाहिँ अप्सनल हो। अब यसलाई म कभर गरेर पकाउँदै छु।
टमाटरलाई यतिको ड्राई हुन्जेलसम्म पकाउनुपर्छ। हल्का तेल छुटिनु थालेपछि टमाटर राम्रोसँगले पाक्यो भनेर थाहा हुन्छ। अब यसमा मैले पानी एड गर्न गइरहेको छु। पानी चाहिँ तपाईहरुलाई कतिको बाक्लो र पातुलो खानु मन परेको छ त्यही अनुसार राख्नु होला। यदि तपाईहरुलाई अलिकति ग्रेभी टाइपको खानु मन परेको छ भने अलिक थोरै पानी राख्नु होला। यदि अलिक तपाईहरुलाई झोल खालके तरकारी बनाउनु मन परेको छ भने अलिक बेसी पानी राखेर बनाउनु होला। पानी एड गरिसकेपछि मैले बोइल गरेर राखेको आलु पनि एड गरे। सँगसँगै मैले यो फ्राई गरेर राखेको सोयाबिनलाई पनि राख्दैछु। आलु र सोयाबिन राखिसकेपछि चलाएर एकपल्ट राम्रोसँगले मिक्स गर्नुपर्छ। कभर गरेर हाई हिटमा 5 मिनेट पकाउने। 5 मिनेट मैले पाक्नको लागि छोडिदिएको थिएँ। ल हेर्नुहोस् त पर्फेक्ट रेडी भएको छ। मलाई चाहिँ अलिकति झोल भएको मनपर्छ, त्यही भएर एकदमै पर्फेक्ट मेरो लागि चाहिँ। तपाईहरुलाई मैले अघि नै भनिसकेँ, ग्रेभी बनाउनु मन परेको छ भने अलिकति कम्ती पानी राख्नु होला, अथवा तपाईहरुले यो यहाँ राखेको यो आलुलाई पनि म्याश गरेर ग्रेभी बनाउन सक्नुहुनेछ। अन्तमा मैले राख्दैछु सानो चम्चीको आधी चम्ची गरम मसला र सँगसँगै मैले यहाँनिर कसुरी मेथी पनि लिएको छु। यो अप्सनल हो, यदि तपाईहरुकोमा छैन भने नराख्दा पनि हुन्छ। थोरै माथिबाट धनिया पत्ता पनि राखेर तातो इन्जोय गर्नुहोला। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन रुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।